कसरी सुरु भयो लेबनानी युद्ध देश आन्तरिक द्वन्द्वमा फस्दा कस्तो हुन्छ भन्ने नमुना हो लेबनन फ्रान्सेली उपनिवेशबाट मुक्त हुनासाथ राजनीतिक कमान्डर बलियो नहुँदैको परिणति हो लेबनानी युद्ध अनि सन् 1975 देखि 1990 सम्म चलेको धार्मिक युद्ध राज्यको नियन्त्रण फितलो भयो अनि राज्यकै नियन्त्रण बाहिर जान थाल्यो युद्धमा 2,50,000 मारिए भने जनसङ्ख्याको 1/3 घाइते भए हतियारधारी समूह र युद्ध सरदारहरू जन्मिए युद्धलाई मलजल गर्ने काममा विदेशी शक्तिहरू क्रियाशील रहे गृह युद्धपछि स्थायित्व ल्याउने अपेक्षा गरिए पनि अहिलेसम्म लेबनानमा त्यो प्रयासले सार्थकता पाउन सकेको छैन सानो पहाडी देश लेबनान 1943 अघिसम्म फ्रान्सेली उपनिवेशमा थियो लेबनानमा ठूलो संख्यामा प्यालेस्टाइनी शरणार्थी रहेका छन् तर पनि उनीहरूले सीमित कानुनी मान्यता मात्र प्राप्त गरेका छन् लेबनानमा गृह युद्धकै बेला विदेशी सैनिकहरू प्रवेश गरेका थिए सिरियाली सैनिकको समेत प्रवेश भएको थियो इजरायलले सन् 1978 देखि 1982 सम्म लेबनन विरुद्ध आक्रमण गरे पनि सन् 2000 फिर्ता भएको थियो 29 वर्षे इजरायली सैनिकको उपस्थिति भने सन् 2005 मात्र विरुद्धमा हत्या भयो त्यसपछि लेबननले उनको हत्याको आरोप सिरियालाई लगाए पनि सिरियाले खण्डन गर्यो बेरुतमा सिरियाको समर्थन र विरोधमा जुलुसहरू निस्के त्यसले गर्दा लेबननको सरकार ढल्यो र सिरियाको सैन्य उपस्थिति पनि अन्त्य भयो लेबननले सन् 2009 मार्चमा हरेरी हत्या सम्बन्धी मुद्दा अन्तर्राष्ट्रिय अदालत हेगमा चलायो सिरियाका 4 जनरलहरू उनको हत्याको अभियोगमा पक्राउ परे पनि हत्याको आधार र प्रमाण नभेटिएपछि मुक्त भए जुन निर्णयबाट सिरिया पक्षलाई हौसला प्रदान गर्यो राष्ट्रसङ्घले लेबननको सबै हतियारधारी संगठन विघटन गर्नुपर्ने माग अघि सार्यो जसमा प्यालेस्टाइनी लडाकु र हेजबुल्ला लगायत अन्य ससाना हतियारधारी समूहहरू परेका थिए तर हेजबुल्लाका नेताहरू भने राष्ट्रियताका लागि भन्दै सैन्य संरचना भङ्ग गर्न अस्वीकार गर्दै आइरहेका छन् इजरायलले सन् 2006 लेबननको सिया मुस्लिमको सैन्य संगठन हेजबुल्ला विरुद्ध सैनिक कारवाही चलाएपछि लेबनन स्थायित्वका लागि सङ्घर्षरत छ सन् 2006 हिजबुल्लाले 2 इजरायली सैनिकलाई बन्धक बनाएपछि लेबनन विरुद्ध 34 दिने सैन्य कारवाही र नाकाबन्दी लगायो इजरायली कारवाहीमा लेबननका झण्डै 1,000 सर्वसाधारण मारिए भने भौतिक संरचना ध्वस्त भए जम्मा 42,00,000 जनसङ्ख्या अनि 10,452 वर्ग किलोमिटरको क्षेत्रफल र मध्य पूर्वको प्रमुख व्यापारिक केन्द्र रहेर पनि लेबनान युद्धको त्रासदीबाट मुक्त हुन सकेको छैन युद्धको दर्दनाक पीडाबाट मुक्त हुन नसक्दा अन्यल र अनिश्चित राजनैतिक भविष्य कायमै छ लेबनानको